नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। माओवादी लगायत जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गुरुङ नेतृत्व सरकार अल्पमतमा। पूर्वी नेपालको जिल्लाहरूमा राजवंशी लगायत विभिन्न समुदायले सिरुवा पर्व हर्षोल्लासका साथ मनाउँदै मान्यजनबाट आशीर्वाद लिई माया प्रेम साटासाट। सिराहाको धनगढी माई नगरपालिकामा अम्बास सिंचाई तथा खानेपानी योजनाको निर्माण सम्पन्न। घर घरमा धारा पुगेपछि स्थानीय हर्षित। र सुनसरीको इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्र निर्माण कार्य अन्तिम चरणमा। स्थानीयको विरोधका कारण सञ्चालनमा भने चुनौती। अब प्रदेश समाचार सुरु गरौं। प्रदेश एकका पूर्वी तराईका जिल्लामा राजवंशी लगायत विभिन्न समुदायले सिरुवा पर्व मनाएको सम्बन्धी प्रसंगबाट। पूर्वी नेपालको झापा, मोरङ र सुनसरीमा बस्दै आएका राजवंशी, गनगाई, ताजपुरिया, माझी समुदायले सिरुवा पर्व हर्षोल्लासका साथ मनाउँदै आएका छन्। हरेक वर्ष वैशाख 1 गतेदेखि 3 गतेसम्म राजवंशी, गनगाई, ताजपुरिया, माझी समुदायले सिरुवा पर्व मनाउने गर्दछन्। गर्मी मौसमको आगमनसँगै शीतलताका लागि ठूला मान्यजनबाट आशीर्वादको रूपमा पानी शिरमा छर्केर पर्व मनाउने गरिन्छ। पर्व अन्तर्गत आज 2 गते विशेष काद सिरुवा पर्ने गर्दछ। काद भन्नाले माटो बुझिन्छ। भूमिपुत्र भनेर चिनिँदै आएका यी समुदायमा काद सिरुवाको धेरै महत्त्व रहेको छ। वर्षमा एकचोटि नयाँ सालको, प्रत्येक वर्षको नयाँ सालको हामी कुश समुदाय र विशेष गरी राजवंशी समुदायमा यो परम्परादेखि यो कादो सिरुवा, रङ सिरुवा र यो पानी सिरुवाहरू हामी मनाउँदै आइरहेका छौँ। यो हाम्रो एउटा संस्कृति हो, यो पुरानो चलन हो। यो विशेष गरी झापा, मोरङ, सुनसरीमा हामी मनाउने गर्छौँ। यो अब होइन हाम्रो राजवंशीको विशेष कल्चर हो। अनि के भन्छ, अब हामी धेरै धरतीलाई माया गर्छौँ। धरतीको पनि बर्थडे मनाएको कादको हिलो। अब धरतीमा यति हिँड्छौँ, के कसमा त पाप काटेको भनौँ न एउटा। प्रदेश एक सरकारले आजको दिनलाई सरकारी बिदा पनि दिएको छ। बाली राम्रो होस्, अब खेती किसानको समय समेत आएको सन्देश एक आपसमा बाँड्नका लागि काँध सिरुवा गाउँ गाउँमा भेला भएर माटोको टीका लगाउने प्रचलन सहित मनाउने गरिन्छ। सिरुवा पर्वको अन्तिम दिन भोलि 3 गते हर्षोल्लासका साथ अबिर लगाउँदै आत्मीयता बढाउँदै खुशियाली साटासाट गरी पर्व मनाउने गरिएको छ। प्रदेश एकमा करिब 5 लाख समुदायले आफ्नै स्थानीय भाषामा गीत गाउँदै यो पर्व मनाउने गर्दछन्। अबको क्रममा गण्डकी प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको सम्बन्धी समाचार रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। मुख्यमन्त्री गुरुङ विरुद्ध प्रतिपक्ष दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। अविश्वास प्रस्ताव दर्ता भएसँगै प्रदेश सभा बैठक आह्वानका लागि प्रदेश प्रमुख समक्ष माग गरिएको छ। गत चैत्र 25 गते सरकारबाट बाहिरिएको माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र सहित कांग्रेस, जनमोर्चा र जसपाले आज नै सरकार विरुद्ध प्रदेश सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 28 जना सांसदले हस्ताक्षरमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। अविश्वास प्रस्तावमा मुख्यमन्त्री गुरुङलाई हटाएर नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई प्रस्ताव गरिएको छ। सरकारले जनमुखी कार्य गर्न नसकेको एकलौटी ढंगले निर्णय लिने गरेकाले सरकारबाट आफूहरू बाहिरिएर अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको माओवादी केन्द्रका सांसद हरिबहादुर चुमानले बताउनु भएको छ। मुख्य कुरा राजनीतिक प्रश्न हो, तात्कालीन राजनीतिक प्रश्नमा हामी सबै अहिले जो यो अविश्वासको प्रस्ताव दर्ता गर्न सहमत भयौँ अथवा दर्ता गरेर आएका छौँ, यी दलहरू त्यो तात्कालीन राजनीतिक प्रश्नमा
अब एक मत बन्यो। र तात्कालीन राजनैतिक प्रश्न भनेको के हो भन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो उपलब्धि हो, तर यही उपलब्धिमाथि अब संसद विघटन मार्फत अर्थात् संविधानलाई मिच्ने प्रक्रियाबाट एकपछि अर्को उपलब्धिमाथि प्रहार गर्दै जाने कारण अब अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीले गर्नुभयो। यसकारण अब त्यसले के गर्यो त भन्दा एउटा राष्ट्रिय राजनीतिलाई ध्रुवीकृत गर्यो र तात्कालीन राजनीतिक प्रश्नमा अर्थात् संसद विघटनको मुद्दामा एक ठाउँमा उभिएका सबै राजनीतिक दलहरू विकल्प सरकार दिन पनि अब एक ठाउँमा उभिन जरुरी भयो। कोरोनाको उपचारमा सरकारले तदारुकता नदेखाएको, बेड नपाएर, अक्सिजन नपाएर, भेन्टिलेटर, आइसियु नपाएर बिरामीको अस्पतालमै मृत्यु भइरहँदा जनताको जीवनको रक्षा पहल र प्रयत्न गर्नुको साटो आफ्नो पार्टीको आन्तरिक समस्यामा अल्झने प्रधानमन्त्रीले चाल्नु भएको असंवैधानिक कदमको बचाउ र समर्थनमा व्यस्त रहेको कारण अविश्वास प्रस्ताव दर्ता गर्नु परेको कांग्रेसको भनाइ छ। उहाँले भाग्ने कोसिस गर्छ, अहिले मैले भनिसकेको छु, किनभने संविधानले, नियमले, कानुनले जुन चिज दिएको छ त्यसलाई सामना गरेर अगाडि जानु त्यो राजनीतिक धर्म हो। उहाँले के गर्नु भने अविश्वास प्रस्ताव आउँदैछ भनेर ब्याक डेट भनौँ एक हिसाबले हिजैदेखि चाहिँ स्थगित हुने गरेर जुन गर्नुभयो, यसको उहाँको इन्टेन्सन, उहाँको सोचाइ, उहाँको व्यवहार उदाङ्गिएको अवस्था छ। त्यसो भएर हामी क्लियर छौँ। कुरो के हो भने कति दिन भन्ने मात्रै कुरो। उहाँले यो मूल्य र मान्यता विरुद्ध यो सब गरेर के हुन्छ भन्दा 10-20 दिन उहाँ अरू बस्नु होला। उपलब्धि के हो त? कोही बस्ने जानेसित भन्नुभन्दा नि हामी चाहे जुनसुकै भूमिका, हिजो हामी जहाँ प्रमुख प्रतिपक्षमा हुँदा पनि हामीले त्यही मूल्य र मान्यताको लागि हामी बसेको हो र लोकतन्त्रमा यही अहिले उहाँहरू त्यो पोजिसनमा पुग्न सक्ने अवस्था आएको छ। त उहाँले त हाँसी यसलाई स्वीकार्न पर्थ्यो अनि यो प्रदेशमा एउटा लोकतान्त्रिक अभ्यासको सुरुवात गर्नु पर्थ्यो, त्यो गर्नु भएन। त्यस्तै जनता समाजवादीका नेता हरिशरण आचार्यले सरकारका गतिविधिका कारण आफूहरू अविश्वासको पक्षमा रहेको बताउनु भएको छ। हामी सहमतिमै थियौँ र सहमति गर्दै अगाडि बढ्छौँ र विगतमा राजनीतिक ढङ्गले हिजो को कहाँ थियौँ विगत होइन, अगाडि भविष्य हेरेर हिँड्ने जनता समाजवादी पार्टी हो र अहिलेसम्म जुन केपी ओलीले जुन कदम चालेर यहाँसम्म आउँदाखेरि राष्ट्रियताको भावना विपरीतका कतिपय कदमहरू संवैधानिक गर्ने राजनीतिक कदमदेखि लिएर अहिले नेपालमा भइराखेको अलोकतान्त्रिक कदमका यी सबै राजनीतिक घटनाक्रमहरूको विरुद्धमा हामी अगाडि बढिराखेका छौँ। नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेशसभा नियमावलीको नियम 144 को उपनियम 1 बमोजिम मुख्यमन्त्री पृथ्वीशुब्बा गुरुङमाथि प्रदेश सभाको विश्वास छैन भनी अविश्वासको प्रस्ताव पेश गरिएको छ। तर राष्ट्रिय जनमोर्चाले अविश्वासको पक्षमा हस्ताक्षर भने गरेको छैन। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमाले 28, कांग्रेस 15, माओवादी 12 र राष्ट्रिय जनमोर्चा 3 सहित जनता समाजवादीका 2 सदस्य रहेका छन्। अबको पालोमा प्रदेश 2 को सिराहामा नयाँ वर्षका दिन मात्र फुल्ने फूल हेर्नका निमित्त सर्वसाधारणको भीड़ लागेको सम्बन्धी प्रसङ्ग रहेको छ। सिराहाको लाहान नगरपालिका 22 स्थित धार्मिक एवं पर्यटकीय स्थल सलहेस फूलबारीमा नयाँ वर्षका दिन मात्र फुल्ने फूल हेर्नका लागि सर्वसाधारणको भेट लागेको छ। प्रेम प्रतीकको रूपमा रहेको फूल नयाँ वर्षको दिन मात्र फुल्ने गर्दछ। फूल हेर्न र भाकल पूरा हुने जनविश्वासका कारण विभिन्न ठाउँबाट सर्वसाधारणहरू फूल हेर्नकै लागि त्यहाँ पुग्ने गर्दछन्। सलहेस गाथामा उल्लेख भए अनुसार 16 शताब्दीको लोकनायक सलहेस र विराट राजाकी छोरी मालिनी बीच प्रगाढ प्रेम सम्बन्ध रही प्रेम असफल भएपछि मालिनीको सम्झनामा माला झुन्ड्याइदिएकाले प्रेम प्रतीकको स्वरूपमा नयाँ वर्षको दिन फुल्ने गरेको किम्वदन्ती रहेको छ। तराईका दुसाद जातिका इष्टदेव मानिने सलहेसको पूजा आराधना गर्नाले मनोआकांक्षा, आरोग्यता, सन्तान प्राप्ति, चर्मरोग निको हुने जनविश्वास समेत रहेको छ। 12 बिघा क्षेत्रफलमा फैलिएको सलहेस फुलबारी मेला गत वर्ष कोरोना संक्रमणका कारण लाग्न सकेको थिएन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अबको क्रममा प्रदेश 2 को सिराहामा खानेपानी योजना सम्पन्न भएपछि स्थानीयलाई राहत भएको सम्बन्धी समाचार। सिराहाको धनगढीमाई नगरपालिकाका स्थानीयले घरमै पानीको सुविधा पाएका छन्। धनगढीमाई नगरपालिका 14 स्थित अम्बासका स्थानीयको घर घरमै खानेपानीको धारा पुगेपछि स्थानीय खुसी भएका छन्। पानीको सुविधा नहुँदा स्थानीयले वर्षौंदेखि झण्डै 2 किलोमिटर टाढाबाट खानेपानी बोक्नुपर्ने बाध्यता रहेको थियो। धनगढीमाई नगरपालिका र लिबर्ट संस्था एवं स्थानीयको साझेदारीमा अब्बास सिंचाई तथा खानेपानी योजना निर्माण सम्पन्न भएको हो। खानेपानी आयोजनाको उद्घाटन गर्दै धनगढीमाई नगरपालिकाका नगर प्रमुख हरिनारायण चौधरीले खानेपानी आयोजनालाई सबैले अपनत्व हुने गरी प्रयोग गर्न आग्रह गर्नु भएको छ। खानेपानीको शुद्धताको बारेमा सबैले सचेत ढंगले अगाडि बढ्न आग्रह गर्दै नगर प्रमुख चौधरीले दीर्घकालीन रूपमा खानेपानीलाई टिकाउन सबैको सहयोग अपरिहार्य भएको पनि बताउनु भएको छ। भौगोलिक रूपमा विकट भएको उक्त क्षेत्रका 22 घर परिवारका लागि नगरपालिकाको 7,19,000, लिबर्ट संस्थाको 3,80,000 र करिब 5 लाख स्थानीय जन श्रमदान गरी झण्डै 15,88,655 रुपैयाँको त्रिपक्षीय लगानीमा खानेपानी आयोजना सम्पन्न भएको हो। अब लागौं लुम्बिनी प्रदेशको दाङमा द्वन्द्वको समयमा बेपत्ता भएका परिवारको गुनासो सम्बन्धी प्रसङ्गतर्फ। सशस्त्र द्वन्द्वको समयमा बेपत्ता पारिएका व्यक्तिको राज्यले छिट्टो भन्दा छिटो खोजतलास गर्नुपर्ने दाङका बेपत्ता परिवारका आफन्तले माग गरेका छन्। शान्ति सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिबारे अहिलेसम्म कुनै जानकारी नपाउँदा आफन्तहरू निराश भएका छन्। दाङ राजपुर गाउँपालिकाका 2 सालघारीकी 44 वर्षीय भागरथी भण्डारीले 2057 सालमा आफ्ना श्रीमान कामको सिलसिलामा लमही बजार गएको र त्यस बेला बेपत्ता भएको अहिलेसम्म कुनै जानकारी नभएको गुनासो गर्नुभएको उहाँको आफन्तले बताउनु भएको छ। हामीले लास भेटाछौँ, कुनै न राज्य पक्षले जिम्मा ल्याएको छ न कसैले जिम्मा ल्याएको छ। हामीले कि त सास पाउन पर्यो कि लास पाउन पर्यो कि न हामीले कुनै विपत्त परिवार भन्न कुनै कसैले सहयोग गर्छ। विपत्त परिवारको नाममा के भन्छ कार्यक्रमहरू आउँछन्, त्यस्ता कार्यक्रमहरूले पाउँछ। हामी के भन्छन् अब कि त मरेको भएपछि घाँस गिरेको थियो हामी ढुक्क हुन्थ्यौँ, न हामीले रास पाउन सकेका छौँ, न हामी धेरै पीडित नछौँ। दाङमा सशस्त्र द्वन्द्वको समयमा 141 जना व्यक्तिहरू बेपत्ता भएको तथ्याङ्क छ। तर सबै बेपत्ता परिवारको एउटै आवाज छ कि सास देऊ या लास देऊ भन्ने। निवास न त्यहाँ लास छ न केही छ न काठकिले छ, केही पनि छैन। बच्चा बच्चीलाई पढाउने लेखाउने कति गाह्रो भयो। म माइत बसेँ, अहिले चाहिँ 2टा बच्चा बच्ची आछन्, कतैबाट केही सहयोग केही नपाउना हुनाले मैले अहिले लास्टमा 2टा बच्चा बच्ची लिन आएको छु। शान्ति प्रक्रियाको 15 वर्ष बितिसक्दा पनि सबै सरकारवालाहरूको भिन्दै बुझाइ हुँदा वास्तविक पीडितले न्याय पाउन नसकेको बेपत्ता पारिएका व्यक्तिको भनाइरहेको आयोगको बुझाइ रहेको छ। राज्यले बेपत्ता पारिएका व्यक्तिको विवरण दिँदैनौ भन्न नमिल्ने छानबिन आयोगका अध्यक्षको भनाइरहेको छ। दिनुपर्छ कि लास दिनुपर्छ, दुईटामा एउटा दिनुपर्छ र सेवा सुविधा सम्मानका कुरा अलग हुन्। र त्यसले गर्दाखेरि हामीहरू चाहे यो आयोग रहोस् चाहे नरहोस् 20औं वर्षसम्म पनि बेपत्ता व्यक्तिहरूको इस्यु तबसम्म बन्द हुँदैन जबसम्म हामीले लास अथवा सास दिन सक्दैनौँ। राज्य भनेको कुनै पार्टीको व्यवहार होइन, राज्य भनेको कुनै पार्टी होइन र राज्य भनेको कुनै सामाजिक सञ्जाल पनि होइन। यो राज्य भनेको सधैँ रहने राज्य हो। यो राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ। बेपत्ता पारिएका परिवारहरूले उचित न्याय नपाउँदा वर्षौंदेखि उनीहरूको आँखाको आँसु रोकिएको छैन। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं प्रदेश 1 को इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्रको निर्माण कार्य अन्तिम चरणमा पुगेको सम्बन्धी समाचारतर्फ। सुनसरीको इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। फोहोर व्यवस्थापन सहित बायोग्यास र
प्राङ्गारिक मल उत्पादन गर्ने योजना अनुरूप फोहोर प्रशोधन केन्द्र निर्माण सुरु गरिएको हो। इटहरी उपमहानगरपालिकाले सम्झौता गरे अनुसार काम नगरेका कारण निर्माण सम्पन्न भए पनि सञ्चालनमा भने चुनौती देखिएको छ। फोहोर प्रशोधन केन्द्र सञ्चालनका लागि इटहरी उपमहानगरपालिका, वैकल्पिक ऊर्जा केन्द्र र वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली बीच सम्झौता भएको हो। वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणालीले प्रशोधन केन्द्र 20 वर्षसम्म सञ्चालन गर्ने सहमति भएको थियो। फोहोर व्यवस्थापनका विषयमा गरिएको सम्झौतामा केन्द्र निर्माण हुने इटहरी 10 नम्बर वडा क्षेत्रमा स्थानीयवासीका लागि खेल मैदान, मसानघाट, बाटो, वाल निर्माण गर्ने सहमति भए पनि उपमहानगरपालिकाले सम्झौता अनुसार काम नगरेको वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणालीको भनाइ छ। नगरपालिकाले सम्झौता अनुसारको निर्माण कार्य अहिलेसम्म सुरु नगरेको कारण केन्द्र निर्माण भए पनि स्थानीयको विरोधका कारण सञ्चालनमा कठिनाइ हुने म्यानेजमेन्ट प्रणालीको भनाइ छ। काम गर्नु अप्ठ्यारो अहिले त भइसकिहालेको छैन, तर यो निर्माण भइसकेपछि हामीले जब फोहोर यहाँ ल्याउन थाल्छौँ त्यति बेला चाहिँ अप्ठ्यारो हुने स्थिति छ। किनभने यो वडा नम्बर 10 मा पर्छ। नगरपालिकाले सम्झौता गरेको यहाँको स्थानीय तहमा गर्नुपर्ने कामहरू केही पनि नभएको हुनाले यहाँको वडाध्यक्ष स्वयंले के भनिराख्नु भएको छ भने तपाईँले यहाँ काम निर्माण सम्पन्न गरेर पनि फोहोर ल्याउनु भयो भने पहिलो रोक्ने चाहिँ हामी नै हुन्छौँ है, किनभने नगरपालिकाले गर्नुपर्ने सम्झौता अनुसार कामहरू केही पनि गरिदिएको छैन भनेको गर्दाखेरि त्यो एउटा चुनौतीको विषय छ। 2 वर्ष अघि फोहोर व्यवस्थापन सहित बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने गरी प्रशोधन केन्द्र निर्माणका लागि सम्झौता भएको थियो। प्रशोधन केन्द्र निर्माण कार्य गर्दै आएको वेस्ट इन्भारोले निर्माण कार्य अन्तिम चरणमा पुगेको र आगामी असारदेखि सञ्चालनमा ल्याउन सकिने जानकारी दिएको छ। इटहरी उपमहानगरपालिकाका 20 वटै वडाबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्दै प्रशोधन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्ने गरी 13.5 करोड लागतमा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको वेस्ट एन्ड इन्भारोका प्रबन्धक भरत गिरीले बताउनुभयो। वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली कम्पनीलाई सम्झौता भए मार्फतको चाहिँ नगरपालिकाले कामहरू अगाडि बढाइदियो भनेदेखि र हामी पनि लगभग अन्तिम स्टेजमा पुगेको छौँ। यसलाई समयमै चाँडोभन्दा चाँडो यो असार मसान्तभित्रमा यसलाई कम्प्लिट गरेर अगाडि बढ्ने अवस्था छ। यदि नगरपालिकाबाट गर्ने पर्ने जिम्मेवारीहरू कुराहरू भएनन् भने हामीले काम सक्दै गर्दा पनि यो सञ्चालनमा आउन एउटा चुनौतीको विषय बनेको छ। प्रशोधन केन्द्र निर्माण सम्पन्न नहुँदा उपमहानगरपालिकाले उपलब्ध गराएको हासपुस सामुदायिक वन क्षेत्रमा फोहोर फ्याँक्दा स्थानीयले विरोध जनाउँदै आएका छन्। प्रशोधन केन्द्र निर्माण भई सञ्चालनमा आएपछि प्रत्येक दिन 30 टन फोहोर हालेर 800 केजी बायोग्यास र 6 टन प्राङ्गारिक मल उत्पादन गर्न सकिनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा तनहुमा उद्योग वाणिज्य सङ्घको नेतृत्वका लागि 3 जनाले उम्मेदवारी दिएको सम्बन्धी समाचार रहेको छ। तनहु उद्योग वाणिज्य सङ्घको नेतृत्वका लागि 3 जनाले उम्मेदवारी दिएका छन्। तनहु उद्योग वाणिज्य सङ्घको नेतृत्वमा अहिलेका प्रथम उपाध्यक्ष बैकुण्ठनाथ मिश्र, पूर्व महासचिव पविन्द्र कुमार श्रेष्ठसँगै नेकपा निकट अर्जुन अधिकारीले उम्मेदवारी घोषणा गर्नुभएको हो। आफ्नो उम्मेदवारी सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अध्यक्षका प्रत्याशी मिश्रले आफूलाई अध्यक्षको स्वाभाविक दावेदारका रूपमा प्रस्तुत गर्नुभएको थियो। आफूले बजार एकाइ तथा सङ्घको महासचिव हुँदै अघि बढेको भन्दै अब स्वभावैले अध्यक्षमा दावेदारी गरेको बताउनु भएको छ। अन्तर्गत रहेका समस्त जिल्ला भरिका व्यवसायीहरूबाट भारी मतबाट मलाई प्रथम उपाध्यक्षमा विजयी गराउनु भएको थियो। यसको कार्यकाल समाप्त हुन गइरहेको छ र आगामी अधिवेशनमा मैले आफ्नो स्वाभाविक अध्यक्षको उम्मेदवारी प्रस्तुत नोमिनेसन दर्ता गराइसकेको छु। यसमा यहाँहरूले मलाई हाम्रा व्यवसायी साथीहरू बीचमा यो सन्देश पुर्याएर मेरो पक्षमा मतदान गरेर सेवा गर्ने शुभ अवसर प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल व्यवसायी सङ्घ जिल्ला समन्वय समिति तनहुले पनि अध्यक्षका उम्मेदवार मिश्रलाई समर्थन गर्ने निर्णय गरेको छ। अध्यक्षका अर्का उम्मेदवार पविन्द्र कुमार श्रेष्ठले लामो समय सङ्घमा आबद्ध रहँदा उल्लेखनीय काम गरेको भन्दै उम्मेदवारी दिएको बताउनु भएको छ। त्यसैगरी अर्का उम्मेदवार अर्जुन अधिकारीले उद्योगी व्यवसायका समस्या समाधानका लागि पनि आफूले नेतृत्व गर्न चाहेको बताउनु भएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
गण्डकी प्रदेशमा मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। माओवादी लगायत जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गुरुङ नेतृत्व सरकार अल्पमतमा। पूर्वी नेपालका जिल्लाहरूमा राजवंशी लगायत विभिन्न समुदायले सिरुवा पर्व हर्षोल्लासका साथ मनाउँदै मान्यजनबाट आशीर्वाद लिई माया प्रेम साटासाट। सिराहाको धनगढीमा नगरपालिकामा अम्बास सिँचाइ तथा खानेपानी योजनाको निर्माण सम्पन्न। घर घरमा धारा पुगेपछि स्थानीय हर्षित। र सुनसरीको इटहरीमा निर्माणाधीन फोहोर प्रशोधन केन्द्र निर्माण कार्य अन्तिम चरणमा। स्थानीयको विरोधका कारण सञ्चालनमा भने चुनौती। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।